चार वर्षकी शीतल माझीलाई केही सहयोग लिएर हामी फेरि एकैछिनमा शीतलका बुबा आए। बुबा भान्सामा लागे। शीतल सिलौटो र लोहोरो सकि नसकि तानेर लसुन पिद्न थालिन्। शीतल, के पिसेको? के पिसेको रे? उपचार खर्च नपाएर सुत्केरी समयमै आमाको मृत्यु भएको एक महिना पुरा भयो। आमा खस्दा 23 दिनको मात्रै भएको भाइ अहिले शीतलले नै हुर्काइरहेकी छन्। शीतल बाबा कहाँ जानुभयो? पानी लिन। ए हो? ए कति बेला हुनुहुन्छ? ए अनि हजुरी खोइ त आज? हजुरी खोइ, हजुरआमा खोइ? ए हो? अनि भाइलाई एक्लै हेरेको? ए के गर्दैछौ त? कपडा लगाइदिँदै हो? ल ठिक छ, ल भाइसँगै बोल। ल कन्टु लाउने उनको बुबा दिनभरि पेन्टिङ काम गर्न जान्छन्। शीतल भने घरमा भाइलाई ल्याक्टोजिन खुवाउने, भाइको दिसा पिसाब सफा गर्ने, भाइ खेलाउने, भाँडा माझ्ने, तरकारी काट्ने, पानी बोक्ने लगायतको काम गर्छिन्। पछिल्लो समय भने उनको हजुरआमा पनि नाति नातिनीको स्याहार गर्न काठमाडौँमै आएकोले शीतललाई केही राहत मिलेको छ। सानै उमेरमा बाध्यताले व्यवहारिक बनाउँदै लगे पनि शीतलले अझै आमा खोज्न भने छाडेकी छैनन्। शीतल, के गरेको? भाइलाई गर्मी भयो छ? यता हेर त, एकछिन गफ गरौँ त। भाइ त सुबानी रहेछन् है? अनि भाइलाई के खुवाएको आज? अनि अरू केही? भाइको माया लाग्छ कि लाग्दैन शीतललाई? लाग्दैन होला है। खै खै हेरौँ, यता हेरेर भन। लाग्छ हो, त्यो राख्थ्यो अहिले एकछिन, भाइलाई अम्किनु पर्दैन। अनि के छ त शीतल, के गर्दैछौ आज भोलि? अनि बाबा अफिस जानु भएको छ कि छैन? अनि तिमी चाहिँ के गर्छौ त दिनभरि? यता हेरेर बोल, बसिरहेको छौ? ए ल ठिक छ। दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल र फेरि शीतल माझीकोमा हामी केही सहयोग लिएर आएका छौँ। हामीलाई यति बेला प्रकाश सुब्बा र उहाँको श्रीमती राधा सुब्बाले र छोरा उहाँको छोरा कैनोज सुब्बाले पोखराबाट वडा नम्बर 17 बिरौटा कास्की पोखराबाट चाहिँ सहयोग पठाउनु भएको छ 10,000 रुपियाँ। हामी यो उहाँलाई सहयोग गर्दैछौँ, शीतलको परिवारलाई। ल शीतल है त, शीतलको हातमा हामी दिँदैछौँ नानीलाई। ल थ्याङ्क यू भन्नु पर्छ, उता हेरेर थ्याङ्क यू नमस्ते गर्ने अङ्कल आन्टीलाई पठाउने।
हाम्रो प्रकाश सुब्बा उहाँको राधा उहाँको म्याडम हुनुहुन्छ वाइफ राधा सुब्बा र छोरा कैनो सुब्बा हुनुहुन्छ पोखराबाट शीतलको लागि चाहिँ सीता केसी र देवकी शाह ठकुरीले यो ल्याक्टोजिन के ल्याउनु भएको रहेछ एकचोटि टिलु त म्याडम उता ल्याक्टोजिन होला होइन ल्याक्टोजिन डेढ महिनाको छोराको लागि बाबुको लागि लुगा रहेछ हजुर आदरणीय दर्शकवृन्द यो चाहिँ बाँसबारीबाट सीता केसी र देवकी शाह ठकुरीले सहयोग पठाउनु भएको छ के रहेछ त शीतल त्यहाँ नमस्ते के छ खबर ठिक छ अनि काखमा के हो त्यो भाइको लुगा दुध पाउडर अनि साबुन कसले पठाइदिनु भएको रे अङ्कल आन्टीले ए अङ्कल आन्टीले ल अङ्कल आन्टीलाई के भन्ने त के भन्नुहुन्छ नमस्ते पनि गरिदिनु पर्ला होइन ओके ल ठिक छ अहिले काम ठप्प छ तपाईँको है हजुर एकदमै काम चलेको छैन सानो छोराको के भएको रहेछ तपाईँको डेढ महिनाको बच्चाको के भएको यो दुध खुवाउन अलि हामीले ऊ भएछ होइन त्यही भने डक्टरले पनि दुध खुवाउन के बढी अलि बढी भएछ भन्ने कुरो अनि चेक गराउँदाखेरि सबै चेक गराएँ ब्लड सलड सबै चेक गराउँदा सबै राम्रै छ अरे त्यो अस्ति भन्नुहुन्थ्यो नि पिसाब नली कम ऊ पनि ठिक रहेछ ठिकै छ ठिकै छ अरे त्यो अलि बढी भएर उसले चाहिँ अनि दिशामा चाहिँ त्यस्तो पानी गएर चाहिँ नफेरे भन्ने ए दिशाबाट बढी पानी गयो र उहाँको हजुरआमा हुनुहुन्छ हामी आज विशेष गरी हजुरआमासँग र शीतलसँग पनि कुराकानी गर्दैछौँ आमा नमस्ते हजुर नमस्ते हजुर अहिले पछिल्लो समय यो लकडाउनले गर्दा कोरोना भाइरस भन्छन् महामारी आयो भन्छन् त्यो कारणले हजुरको छोरा पनि काममा जान पाउनु भएको छैन क्या र होइन कसरी दिन बित्दै छ अहिले बन्द बेला काम पनि छैन बसी बसी छ हजुर घरको हालत त्यस्तै हो हजुर उता घरमा पनि बित्दो होला बित्नु छ के के छ उता घरमा चाहिँ घरमा बाजी जग्गा छैन त्यही एउटा घर पनि लडेर कैसौँला होला हजुर पहिरो रोड छ निक्लेको घरमा नि ए हजुर अनि घरमा को को हुनुहुन्छ तपाईँको श्रीमानहरू कोही छैन मेरो गएको खेर गएको छैन कान्छी बुहारी छ घर ए कान्छी बुहारी कान्छी ए अहिले यहाँ के छ त काठमाडौँको बसाई यो सानो नाति हेर्दै हुनुहुन्छ सानो नाति बाला सिहार्नु भनेर आएको अब हेर्दै ठिक हुर्काउँदै हुनुहुन्छ हुर्काउँदैछु हुर्किँदै गयो अब के छ बाबु त सुबानी छन् क्या हामी हुँदा त खासी रोगको त सुन्दैन सुबानी छ सुबानी छ अनि छोरा के भन्नुहुन्छ बिरबहादुर दाई के भन्नुहुन्छ तपाईँलाई अब के भन्नु अब ठिकै छ अब मलाई ल्याएछ नानी सानो हजुर आमाले हेरिदिन्छन् बुहारीलाई तपाईँले नभेटेको कति भएको थियो भेटै गरिरहेको फाउनु भेट माघमा आएको फाउनु हाँस्ने है हामीसँग हल्लो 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 हाँस